नमस्कार साथीहरू, यहाँहरू सम्पूर्णलाई नलेज सागा च्यानलमा स्वागत छ। आजको क्लासमा हामीले कचिज मिन भ्यालु थ्योरमको स्टेटमेन्टले के भन्छ र हामीले चाहिँ त्यसको म्याथमेटिकली चाहिँ हामीले प्रुभ गर्न गइरहेका छौं। हामीलाई चाहिँ कचिज मिन भ्यालु थ्योरम चाहिँ प्रुभ गर्नको लागि रलिज थ्योरमको चाहिँ आवश्यकता पर्ने भएकाले यदि तपाईलाई चाहिँ रलिज मिन भ्यालु थ्योरम चाहिँ थाहा छैन भने पहिला चाहिँ त्यसलाई फुल्ली कन्सेप्ट वाइज बुझेर मात्र यो भिडियो हेर्नु होला। यदि तपाईले त्यो भिडियो हेर्नुभएको छैन भने तल रहेको डिस्क्रिप्सन बक्सबाट तपाईले हेर्न सक्नुहुनेछ। त समय वेस्ट नगरी आजको क्लास चाहिँ सुरु गरौँ। त हामीसँग चाहिँ यहाँ रहेको छ कचिज मिन भ्यालु थ्योरम र हामीले चाहिँ योभन्दा अघिल्लो क्लासमा चाहिँ लाग्रेन्जेज मिन भ्यालु थ्योरम पढेका थियौं। त लाग्रेन्जेज मिन भ्यालु थ्योरममा चाहिँ हामीले सिम्पली एउटा फंक्सनको लागि अर्थात हामीले चाहिँ सिम्पली fx भन्ने फंक्सनको लागि मात्र हामीले मिन भ्यालु थ्योरम निकाल्थ्यौं। र हामी चाहिँ कचिज मिन भ्यालु थ्योरममा चाहिँ हामीले दुईवटा फंक्सनको चाहिँ हामीले मिन भ्यालु थ्योरम चाहिँ एप्लाई गर्छौं दुईवटा फंक्सनको लागि। हामीलाई चाहिँ कचिज मिन भ्यालु थ्योरमले के भन्छ भने इफ द टु फंक्शन्स fx एन्ड gx आर कुनै दुईवटा फंक्सन हैन fx र gx छन् भने त्यो चाहिँ यदि ती दुईटै फंक्सनहरु कन्टिन्युअस इन क्लोज इन्टरभल ती फंक्सनहरु यदि चाहिँ क्लोज इन्टरभलमा चाहिँ कन्टिन्युअस छन् र डिफरेन्सिएबल छन् अर्थात चाहिँ तिनीहरु दुईटैको चाहिँ फर्स्ट अर्डर डेरिभेटिभ चाहिँ एक्जिस्ट पनि गर्छ र हाम्रो चाहिँ g डैश x जुन चाहिँ gx को फर्स्ट अर्डर डेरिभेटिभ छ त्यो चाहिँ 0 को इक्वल्स पनि हुनु भएन किनभने हाम्रो चाहिँ gx डैश मा चाहिँ के हुन्छ त एक्जिस्ट त गर्छ फंक्सन तर हाम्रो चाहिँ त्यो हुनु भएन एक्जिस्टेबल भए पनि g डैश x बराबर चाहिँ 0 हुनु भएन। त्यो भएको कन्डिसनमा हाम्रो के हुन्छ भन्छ देयर एक्जिस्ट एन अ पोइन्ट त्यो चाहिँ एउटा यस्तो पोइन्ट एक्जिस्ट गर्नेछ जहाँ त्यो चाहिँ c भन्ने पोइन्ट हुनेछ र जुन चाहिँ a र b मा चाहिँ पर्नेछ जुन चाहिँ यो हाम्रो इन्टरभल छ त्यसभित्र चाहिँ हाम्रो c भन्ने पोइन्ट पर्नेछ र त्यो चाहिँ के को बराबर हुनेछ त f डैश c ओपन g डैश c इज इक्वल टु fb माइनस fa ओपन gb माइनस ga हुनेछ। त सिम्पली हामीले चाहिँ यसले पनि सिम्पली हामीलाई के दिन्छ त जस्तै हामीले चाहिँ मिन भ्यालु लाग्रेन्जेज मिन भ्यालु थ्योरमले चाहिँ कुनै दुईवटा फंक्सनको इन पोइन्ट जोड्ने लाइन चाहिँ हामीले ड्रा गर्दाखेरि जुन सी पोइन्टमा पनि हामीले लाइन ड्रा गर्छौं त्यो लाइन पनि र ए र बी भन्ने पोइन्ट ड्रा गर्दाखेरि जुन लाइन चाहिँ हाम्रो प्यारलल दिन्थ्यो हामीले चाहिँ कचिज मिन भ्यालु थ्योरम पनि त्यही दिन्छ। हामीले चाहिँ सिम्पली के हुन्छ भने यसमा चाहिँ दुईवटा फंक्सनहरु चाहिँ एड भएर चाहिँ एउटा जुन कर्व दिन्छ त्यो कर्वको चाहिँ इन्ड पोइन्ट दुईटै इन्ड पोइन्टलाई जोड्दा र हाम्रो चाहिँ सी भन्ने पोइन्टमा चाहिँ टेन्जेन्ट खेच्दाखेरि चाहिँ के हुन्छ त दुईटै चाहिँ प्यारलल आउँछ। जस्तो तपाईको यो कुनै चाहिँ फंक्सन छ कर्व फंक्सन छ र हाम्रो चाहिँ यसमा चाहिँ के छ त यो a भन्ने पोइन्ट छ र यो b भन्ने इन्ड पोइन्ट छ र हाम्रो चाहिँ यहाँ चाहिँ c भन्ने पोइन्ट छ र हामीले चाहिँ यदि यहाँनिर यदि कुनै लाइन ड्रा गर्ने भने र यसमा चाहिँ c भन्ने पोइन्टमा टेन्जेन्ट ड्रा गर्ने हो र हाम्रो चाहिँ a र b मा पनि लाइन कनेक्ट गर्ने भने के हुन्छ त्यसमा यो टेन्जेन्ट र a र b को लाइन चाहिँ के हुन्छ त प्यारलल हुन्छ भन्छ के यसमा पनि। तर यसमा चाहिँ सिम्पली के हुन्छ भने चाहिँ दुईवटा फंक्सनको चाहिँ कर्व फंक्सन हो। ठीक छ। हाम्रो चाहिँ लाग्रेन्जेज मिन भ्यालु थ्योरम र कचिज मिन भ्यालु थ्योरमको मेन डिफरेन्स भनेको के हो त यसमा चाहिँ दुईवटा फंक्सनको चाहिँ कम्बाइन्ड कर्व फंक्सन भयो। यो चाहिँ हाम्रो चाहिँ मिन भ्यालु थ्योरममा जनरल लाग्रेन्जेज मिन भ्यालु थ्योरममा के हुन्छ त सिम्पली चाहिँ एउटा फंक्सनको चाहिँ हाम्रो कर्व फंक्सन हुन्छ। त्यहाँबाट चाहिँ लाग्रेन्जेज र कचिजमा चाहिँ हाम्रो सिम्पली चाहिँ यति नै फरक छ। हामीले चाहिँ कचिज मिन भ्यालु थ्योरम चाहिँ हामीले चाहिँ सिम्पली लाग्रेन्जेज मिन भ्यालु थ्योरम पनि एप्लाई गरेर चाहिँ हामीले प्रुभ गर्न सक्छौं। जस्तो हामीले चाहिँ लाग्रेन्जेज मिन भ्यालु थ्योरममा चाहिँ हाम्रो चाहिँ एउटा फंक्सनको लागि जस्तो हाम्रो चाहिँ fx भन्ने फंक्सनको लागि के हुन्छ त f डैश c इज इक्वल टु fb माइनस fa ओपन b माइनस a हुन्थ्यो नि त। अब हाम्रो चाहिँ कचिजमा के छ त दुईटा फंक्सन लागि छ त्यही भएर हामीले चाहिँ अर्को फंक्सनको के मान्छौं त अर्को फंक्सन हामीले मान्छौं gx भन्ने फंक्सन मान्यौं। त हाम्रो चाहिँ यसमा पनि के होला त g डैश c बराबर के होला त gb माइनस ga ओपनमा b माइनस a होला। हाम्रो चाहिँ एउटा इक्वेसन छ हाम्रो चाहिँ यो दोस्रो इक्वेसन छ। यदि हामीले चाहिँ योलाई र यो फंक्सन र यो फंक्सनलाई सिम्पली डिवाइड गरिदिनु हाम्रो के होला त यो टर्म र यो टर्म काटिन्छ र हाम्रो चाहिँ के आउँछ त f डैश c ओपनमा g डैश c इज इक्वल टु के हुन्छ त fb माइनस fa ओपन
जिबी माइनस जे चाहिँ हाम्रो यसरी के हुन्छ त ओब्टेन हुन्छ, जो हाम्रो चाहिँ के हो त कची मिन भ्यालु थ्योरमको चाहिँ प्रुफ भयो, प्रुफ पार्ट जुन यो पोर्सन चाहिँ हाम्रो चाहिँ यस्तै चाहिँ हामीले यहाँबाट नै हामीले सिम्पली चाहिँ निकाल्न सक्छौँ। तर हाम्रो चाहिँ अब इक्जाममा चाहिँ हाम्रो चाहिँ फुल्ली कन्सेप्टवाइज सोध्ने भएकाले हाम्रो चाहिँ अब यति प्रुफले चाहिँ मान्दैन, किनभने हामीले चाहिँ जस्तो यदि तपाईँले चाहिँ अब लग्रेन्जेस मिन भ्यालु थ्योरमलाई पनि चाहिँ सिम्पली पुरै प्रुफ गरेर चाहिँ यस्तो गर्नुहुन्छ भने चाहिँ यो चाहिँ सेटिस्फाई हुन्छ। यदि चाहिँ तपाईँले सिम्पली यति मात्र गर्नुभयो भने चाहिँ यो चाहिँ सेटिस्फाई हुँदैन, इक्जामको लागि चाहिँ फिटेबल हुँदैन। यदि तपाईँले चाहिँ कुनै कन्सेप्ट आइरहेको छैन भने चाहिँ तपाईँले सिम्पली यति मात्रै गर्यो भने चाहिँ तपाईँले फुल मार्क्स त होइन हाफ मार्क्ससम्म चाहिँ टिचरहरूले चाहिँ इक्जाममा दिन सक्छ। त्यही भएर हामीले चाहिँ सिम्पली चाहिँ अब पुरो यसको चाहिँ प्रुभ गर्न गइरहेका छौँ। त हाम्रो यहाँ प्रुफ रहेको छ। अब हामी प्रुफमा जान्छौँ। हामी चाहिँ सिम्पली यहाँ के लिन्छौँ त एउटा चाहिँ जिबी माइनस जिए बराबर नट इक्वल्स टु 0 लिन्छौँ। किनभने हाम्रो चाहिँ जुन यहाँनिर छ हाम्रो टर्म यो जिबी माइनस जिए, यदि चाहिँ यो 0 भइदियो भने के हुने त इन्फिनिटी हुने हो नि त, 0 डिभाइड गर्दाखेरि इन्फिनिटी हो। त्यही भएर हामी चाहिँ यो लिएको फङ्सनमा चाहिँ हाम्रो जिबी माइनस जिए बराबर चाहिँ 0 नहोस् भन्ने चाहिँ यस्तो कन्डिसनवाला हामीले फङ्सन मानेर हो कि हामीले चाहिँ सिम्पली त्यो मान्यौँ, हाम्रो चाहिँ कन्डिसन भयो। अब हामीले चाहिँ एउटा फङ्सन कन्सिडर गर्छौँ। नाउ कन्सिडर फङ्सन फाइ एक्स। हामीले चाहिँ जुनसुकै फङ्सन पनि हामीले चाहिँ कन्सिडर गर्न सक्छौँ। हामीले चाहिँ सिम्पली कन्सिडर फाइ एक्स मानेको छौँ। तपाईँले चाहिँ हामीले अरू फङ्सन मान्छौँ, जस्तो चाहिँ क्यापिटल एफ एक्स मान्छौँ भन्दा नि भयो। हामीले चाहिँ तल चाहिँ स्मल एफको एक्स र स्मल जी एक्सको चाहिँ फङ्सन मानेको छौँ। त्यही भएर हामी चाहिँ यहाँनिर फाइ एक्स मान्यौँ। तपाईँले चाहिँ जुनसुकै फङ्सन पनि मान्दा भयो, क्यापिटल लेटरको एफ मान्दा नि भयो, क्यापिटल जी सहितको एक्स मान्दा नि भयो, होइन म चाहिँ क एक्स मान्छु भने नि भयो। किनभने हामी चाहिँ यो सिम्बोल मात्रै हो कि सिम्बोलको साथ हामीले चाहिँ फङ्सनलाई चाहिँ डिफाइन मात्र गरेर, त्यही भएर हामीले चाहिँ सिम्पली यहाँ फाइलाई युज गरेका छौँ। तपाईँले यहाँ फाइको ठाउँमा चाहिँ जुनसुकै टर्म पनि युज गर्न सक्नुहुन्छ। त हामीले चाहिँ फाइ एक्स भन्ने एउटा फङ्सन मान्यो, त्यो चाहिँ के को बराबर छ त एफएक्स माइनस एजिएक्स। त हामीले चाहिँ सिम्पली लग्रेन्जेस मिन भ्यालु थ्योरममा के गरिरहेको थियौँ, लग्रेन्जेस मिन भ्यालु थ्योरममा के गरिरहेको थियो भने एफएक्स माइनस एएक्स गरिरहेको थियो। किनभने त्यहाँ हामीसँग के थियो त सिम्पली चाहिँ एउटा फङ्सन मात्रै थियो नि त, एउटा फङ्सन मात्रै। त्यही भएर हामीले चाहिँ के गरिरहेको थियौँ एफएक्स माइनस एएक्स गरिरहेको थियौँ। तर यहाँनिर हाम्रो चाहिँ दुईवटा फङ्सन छ, त्यही भएर यहाँनिर के लेख्यौँ त जिएक्स लेख्यौँ। र हाम्रो चाहिँ यो चाहिँ के हो त कन्स्ट्यान्ट टर्म हो। हामीले चाहिँ कन्स्ट्यान्ट टर्मको ठाउँनिर पनि हामीले चाहिँ जुनसुकै भेरिएबल हामीले लेख्न पायौँ। र हामीले चाहिँ जुन यहाँनिर माइनस चिन्ह छ, माइनस साइनको ठाउँनिर पनि हामीले जुनसुकै साइन पनि लिँदा हुन्छ। हामीले चाहिँ पोजिटिभ साइन लिएर गर्छौँ भन्दा पनि हुन्छ। त्यहाँनिर चाहिँ तपाईँको के आउनेछ त जुन ए को भ्यालु हुनेछ, ए को भ्यालु चाहिँ सिम्पली तल जाँदाखेरि यहाँनिर जुन फङ्सन आएको छ र यता तल जाँदाखेरि चाहिँ हाम्रो चाहिँ सिम्पली साइनमा चाहिँ चेन्ज आउनेछ र फाइनल प्रुफ गर्दाखेरि चाहिँ के आउनेछ त साइन कमन लिएर चाहिँ काटेर फेरि हामीले चाहिँ जुन प्रुफ देखाउनु पर्ने थियो त्यही प्रुफ नै आउनेछ। त्यही भएर हामीले सिम्पली जुनसुकै साइन लिँदा गरेर पनि हुन्छ। हामीले चाहिँ यहाँनिर सिम्पली के लिन्छौँ त हामीले अहिले चाहिँ माइनस साइन लिएर छु, तपाईँले यदि प्लस साइन लिन्छु भन्दा पनि हुन्छ, तपाईँले चाहिँ प्लस साइन लिएर पनि गर्न सक्नुहुन्छ। तब हामीले चाहिँ यहाँ भनेका छौँ ए चाहिँ कन्स्ट्यान्ट हो। अब हेरौँ हामीले चाहिँ यसमा पनि रल्स थ्योरम नै युज गर्ने हो। हाम्रो चाहिँ मेन बेस भनेको हाम्रो के हो त सबैको लागि रल्स थ्योरम नै। जति पनि हाम्रो चाहिँ मिन भ्यालु थ्योरमका थ्योरीहरू छन्, जति पनि हाम्रो चाहिँ कची चौच या हाम्रो चाहिँ लग्रेन्जेस मिन भ्यालु थ्योरम हो, त्यसमा चाहिँ हाम्रो के हुन्छ त रल्स थ्योरम नै युज हुन्छ। हाम्रो चाहिँ टेलर सिरिजमा पनि हाम्रो के हुन्छ त रल्स थ्योरम नै युज हुन्छ। त्यही भएर हामीले चाहिँ रल्स थ्योरमलाई चाहिँ फुल्ली चाहिँ बुझ्न आवश्यक छ। त अब हेर्नुहोस् हामीले चाहिँ सुरुमा के भन्छौँ त जुन हाम्रो चाहिँ एफएक्स भन्ने फङ्सन छ र जिएक्स भन्ने फङ्सन छ, तिनीहरू के छन् त कन्टिन्युस छन्, क्लोज इन्टरभलमा के छन् त कन्टिन्युस छन्। त्यही भएर के भयो त दुईवटा फङ्सनको डिफ्रेन्स पनि के हुन्छ त हाम्रो कन्टिन्युस हुन्छ। त्यही भएर हाम्रो के भयो त फाइ एक्स भन्ने फङ्सन के भयो कन्टिन्युस भयो कि भएन। यहाँ हेर्नुहोस् त यो कन्टिन्युस छ, यो पनि कन्टिन्युस छ भने त दुईटैको सम घटाएको फङ्सन पनि के हुनेछ त कन्टिन्युस हुनेछ। त्यही भएर हाम्रो के भयो त यो फर्स्ट कन्डिसनमा कन्टिन्युस हाम्रो चाहिँ भइसक्यो। हाम्रो चाहिँ रल्स थ्योरमको एउटा कन्डिसन यसले चाहिँ एप्लाई गरिसक्यो भन्नाले ए को जुनसुकै भ्यालु भए पनि, जुन यो कन्स्ट्यान्ट छ कन्स्ट्यान्टको जतिसुकै भ्यालु भए पनि हाम्रो चाहिँ के भइरहेछ फङ्सन कन्टिन्युस भइरहेछ। ठिक छ। अब हामी चाहिँ सेकेन्ड कन्डिसनमा जान्छौँ। सेकेन्ड कन्डिसनमा चाहिँ यसको चाहिँ हामीले के गर्छौँ त डिफ्रेन्सिएबल छ कि छैन भनेर चेक गर्छौँ नि त। डिफ्रेन्सिएबल गर्दाखेरि चाहिँ फाइ एक्सको चाहिँ फाइ ड्यास एक्स भयो र हाम्रो चाहिँ एफ एक्सको एफ ड्यास एक्स भयो र ए चाहिँ कन्स्ट्यान्ट जस्ता त्यस्तै र जी चाहिँ फङ्सन हो, त्यही भएर जी ड्यास एक्स भयो। त हाम्रो चाहिँ यो पनि के हुन्छ त एफ एक्स पनि चाहिँ ओपन इन्टरभलमा डिफ्रेन्सिएबल हुन्छ र जिएक्स पनि के हुन्छ त डिफ्रेन्सिएबल हुन्छ। त्यही भएर हाम्रो चाहिँ फाइ ड्यास एक्स पनि के भयो त डिफ्रेन्सिएबल भयो। किनभने दुईवटा फङ्सनको यदि डिफ्रेन्सिएबल फङ्सन छ भने त्यसको सब्ट्र्याक्सन पनि के हुनेछ त हाम्रो चाहिँ एक्जिस्ट गर्नेछ। त्यही भएर हाम्रो के भयो त यो फाइ ड्यास एक्स पनि एक्जिस्टेबल भयो। त हाम्रो चाहिँ ए को जुन यो कन्स्ट्यान्ट भ्यालु छ हाम्रो चाहिँ जुन जतिसुकै भ्यालु भयो भने हाम्रो चाहिँ एदेखि बीसम्मको भ्यालु राख्दाखेरि फङ्सनमा होइन ए को भ्यालु त डिफ्रेन्ट आउँछ। त जतिसुकै भ्यालु ए को आयो भने त्यो सबै भ्यालुमा के भइरहेछ त्यो डिफ्रेन्सिएबल पनि भइरहेछ। त हामीले चाहिँ दुईवटा कन्डिसन चाहिँ रल्स थ्योरमका सेटिस्फाई भइसकेको छ। अब हेर्नुहोस् हामीले चाहिँ
यो फाइ भन्ने फङ्सनमा हामीलाई चाहिँ एदेखि बीसम्म बीचमा चाहिँ धेरै भ्यालुहरू होलान् हैन। एदेखि बीसम्मको भ्यालु राख्दाखेरि हाम्रो चाहिँ जुन ए को भ्यालु छ नि त, ए को भ्यालु जुन कन्स्ट्यान्ट ए को भ्यालु छ त्यो चाहिँ चेन्ज भइरहेको छ नि त डिफ्रेन्ट टर्ममा। त्यही भएर हाम्रो चाहिँ फाइ ए बराबर फाइ बी चाहिँ सबै कन्डिसनमा हुँदैन नि त हामीले चाहिँ अब रल्स थ्योरमको तेस्रो कन्डिसन फाइ बराबर फाइ बी हुनुपर्छ। त्यही भएर हामीले चाहिँ यो कन्डिसन चाहिँ एप्लाई हुनको लागि हामीले के मान्छौँ त ए को भ्यालु चाहिँ यस्तो चुज लिनेछौँ जुन कन्डिसनमा चाहिँ फाइ ए बराबर चाहिँ फाइ बी मात्र होस् भन्ने कन्डिसन हामी चाहिँ एजम गर्छौँ के हैन। बाँकी अरू पनि त कन्डिसन हुन्छन् जो कन्डिसनमा चाहिँ इक्वल नहोला, फाइ ए बराबर चाहिँ फाइ बी नहुन सक्छ। त्यही भएर हामी चाहिँ ए को यस्तो भ्यालु लिनेछौँ जुन भ्यालुमा चाहिँ के हुनेछ त जुन यहाँनिर जो फङ्सनको ए भ्यालु छ नि त यो ए भ्यालुमा चाहिँ हामीले यस्तो भ्यालु एज्युम गर्नेछौँ कि जुन कन्डिसनमा चाहिँ हाम्रो यहाँ एक्समा चाहिँ ए र बी राख्दाखेरि दुइटै इक्वल हुन्छन् त्यो हाम्रो चाहिँ हामीले एज्युम गरिरहेको छौँ यहाँनिर। त्यही भएर हामीले चाहिँ यहाँदेखि चाहिँ त्यो फङ्सन ल्याउँ। त्यही भएर हाम्रो के हो त फाइ ए भनेको चाहिँ हाम्रो जुन यो फङ्सन छ त्यसमा चाहिँ हामीले के राख्यौँ त ए राख्यौँ, एफए माइनस ए जिए राख्यौँ र इक्वल्स टु फाइ बी छ। त्यही भएर हाम्रो चाहिँ यहाँनिर फेरि एफबी माइनस ए जिबी भयो। ठिक छ, हामीले चाहिँ जुन यहाँनिर एक्स थियो एक्स ठाउँमा चाहिँ बी राख्यौँ। अब हेर्नुहोस् हामीले के गर्यौँ त जुन ए भन्ने टर्म छ दुइटैलाई यो टर्मलाई यता ल्याउँ र हाम्रो यो यहाँ ल्याउँ र यो यहाँनिर जस्तो त्यस्तै छ हामीले चाहिँ यसलाई उता लग्यौँ यो र यता लग्यौँ। ठिक छ, हाम्रो चाहिँ एजिबी माइनस एजिए भयो र इक्वल्स टु एफबी माइनस एफए भयो। हाम्रो चाहिँ यहाँबाट के निस्क्यो त ए चाहिँ कमन निस्क्यो र हाम्रो चाहिँ जुन जिबी माइनस जिए चाहिँ हाम्रो ओपनमा भयो, एफबी माइनस एफए ओपन जिबी माइनस जिए भयो। त हेर्नुहोस् अब विथ दिस भ्यालु अफ ए हाम्रो चाहिँ के भयो त अब जुन यो ए को भ्यालु छ त्यो भ्यालु चाहिँ हामीले कहाँ राख्छौँ त जुन हाम्रो चाहिँ सुरुमा दिएको फङ्सन छ त्यो फङ्सनमा राख्दाखेरि हेर्नुहोस् त यदि हामीले चाहिँ यो कुन कन्डिसनको यहाँ यो ए को भ्यालु कुन कन्डिसनको हो जुन कन्डिसनमा चाहिँ फाइ बराबर फाइ बी थियो त्यो कन्डिसनको हो नि त। त्यही भएर हामीले चाहिँ यदि यो फङ्सनमा ए को यो भ्यालु राखिदिने भने के होला त यो कन्टिन्युस त सबैमा थियो, डिफ्रेन्सिएबल पनि सबैमा थियो। त हाम्रो चाहिँ यो कन्डिसन पनि सेटिस्फाई हुन्छ कि नै जुन यो कन्डिसन छ एफ ए बराबर एफ बी त्यो पनि त हाम्रो चाहिँ सेटिस्फाई हुन्छ किनभने त्यही कन्डिसनको भ्यालु निकाल्यो नि त हामीले ए को। त यसमा राख्दाखेरि त्यो पनि सेटिस्फाई हुने हो। त्यही भएर हामीले चाहिँ यसमा चाहिँ त्यो भ्यालु राख्यौँ ए को फाइ एक्स इक्वल टु एफएक्स माइनस ए को भ्यालु राखिदियौँ जिएक्स भयो। त हाम्रो चाहिँ जुन यो इक्वेसन बनाएको छ यो फङ्सन छ जो यो फङ्सन चाहिँ के हुनेछ त रल्स थ्योरमका चाहिँ सबै कन्डिसनलाई के गरिरहेको छ सेटिस्फाई गरेर। त्यही हामीले चाहिँ के लेख्यो त सेटिस्फाई अल द कन्डिसन अफ द रल्स थ्योरम सो बाई द रल्स थ्योरम देयर एक्जिस्ट। अब यहाँ रल्स थ्योरममा के हुन्छ त एउटा यस्तो एक्जिस्ट गर्छ जुन ठाउँमा चाहिँ एफ ड्यास सी इक्वल टु 0 हुन्छ भनेको थियो नि त एफएक्स एफ ड्यास सी इक्वल टु 0 हुन्छ। त्यही भएर हाम्रो चाहिँ फङ्सन हामीले चाहिँ यहाँनिर फाइ एक्स फाइ मानेको छ नि त फाइ एक्स मानेको छ। त्यही भएर हाम्रो के भयो त फाइ ड्यास सी बराबर चाहिँ 0 हो। अब हेर्नुहोस् फाइ ड्यास सी हाम्रो चाहिँ फाइ ड्यास छ फाइ ड्यास एक्स छ त्यही भएर हामी चाहिँ यहाँनिर फाइ ड्यास एक्सको ठाउँमा चाहिँ सी राख्छौँ। अब यहाँ हेर्नुहोस् जुन यहाँ एक्स छ एक्सको ठाउँमा चाहिँ सी राख्दाखेरि के भयो त फाइ ड्यास सी माइनस ए जी ड्यास सी इक्वल टु 0 भयो। अब हेर्नुहोस् हामीले चाहिँ यहाँनिर ए को ए चाहिँ जस्ता त्यस्तै भयो। हामीले चाहिँ फाइ ड्यास सी यो टर्मलाई चाहिँ उता लग्यौँ यो पोजिटिभ भयो उता जाँदाखेरि पोजिटिभ भयो र हाम्रो चाहिँ एफ ड्यास सी इक्वल टु ए जी ड्यास सी भयो र हाम्रो चाहिँ ए चाहिँ यहाँ राख्यौँ जस्तो यहाँनिर के भयो भने एफ ड्यास सी इज इक्वल टु ए जी ड्यास सी भयो र हामीलाई चाहिँ अब त्यही भएर यहाँनिर अब यो स्टेपपछि के भयो त यहाँनिर ए इक्वल टु चाहिँ जुन यो एसँगको प्रोडक्टमा चाहिँ जी ड्यास एक्स त्यसलाई चाहिँ हामीले ओपनमा लग्यौँ एफ ड्यास सी ओपन जी ड्यास सी भयो। अब हेर्नुहोस् हामीसँग चाहिँ ए को भ्यालु चाहिँ माथि नै दिएको छ हामीसँग चाहिँ यहाँ छ ए को भ्यालु छ नि त यहाँ त्यो भ्यालु चाहिँ हामीले कहाँ पुट गर्छौँ त यहाँनिर पुट गर्छौँ। त्यही भएर हाम्रो के भयो त एफ जुन यो फङ्सन जस्ता त्यस्तै यहाँनिर एफ ड्यास सी ओपन जी ड्यास सी इक्वल टु ए को भ्यालु यहाँनिर पुट गर्दाखेरि भयो त एफबी माइनस एफए ओपन जिबी माइनस जिए। यसरी हाम्रो के भन्छ त कचिज मिन भ्यालु थ्योरम चाहिँ प्रुभ हुन्छ। त साथीहरू तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ यदि राम्रो लाग्छ भने लाइक सेयर अनि कमेन्ट गरेर नबिर्सनु होला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सनु होला।